हो यो भोजपुरको होइन, अनि सरर भोजपुरको हो तर हामी चाहिँ साउजीगोमा भोजपुरको सबैभन्दा सस्तो मिटको थुक्पा खाँदैछौँ। यो 40 थुक्पा हो, एकदम जस्ट 40। पहिला त अझै 20 पाउँथ्यो, आज हामीले यताबाट तलबाट आउने चाहिँ यो सातधारेबाट आउने बाटो हो। यता चाहिँ कहाँ अरे सिद्धाकाली, अनि यता चाहिँ पोखरी लाइन भन्छ, जान्छ। अनि हामी चाहिँ यता छौँ भोजपुरको लागि, बुढा सुब्बा भने जस्तै भोजपुरको लागि चाहिँ सीताकाली मन्दिर एकदमै महत्त्वको रहेछ है। कहिले चाहिँ शिवजीको मूर्ति राखेर चाहिँ यस्तो बनाइदिएको रहेछ है। ओ गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। धेरै माइ छ यो चाहिँ। आज चाहिँ म भोजपुर आइपुगेको छु, अनि भोजपुरमा चाहिँ आज हामी मासतिर डुल्नु जाने कुरो भइरहेछ है। आज चाहिँ हाम्रो कहाँको भयो काकु? सीताकाली हो, सीताकाली मन्दिर जाँदैछौँ हामी चाहिँ। यहाँ फ्यामिली काका हुनुहुन्छ, आन्टी, अनि यता नानी बहिनी, अनि हाम्रो शम्भु दाजु हुनुहुन्छ। शम्भु दाजु चाहिँ उता गाडीको व्यवस्था गर्नुहुँदैछ, अनि यता हाम्रो यता बाइक पनि छ एउटा चारवटा, यता चाहिँ गाई चढिरहेछ है। अब यहाँबाट हामी बाटो लाग्दैछौँ। राईलाई चाहिँ हाम्रो भोजपुरमा हार्दिक स्वागत छ, उसको जन्मथलो जन्मघर। यति बेला चाहिँ रिसेन्टली चाहिँ के अरे कहाँ पो गएको छ, मोरङ जिल्लाको बेलबारीमा चाहिँ स्थानान्तरण भइराखेको अवस्थामा छ। तैपनि फेरि पुनः यस कार्यक्रममा यसलाई हार्दिक स्वागत छ भने जस्तो पुनः स्वागत छ हामीलाई भोजपुर जिल्लामा। यता धेरैभन्दा धेरै जनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि सपोर्ट गरिदिनु होला। उहाँको च्यानल लगभग मन्ट्याज हुनै लागिसकेको छ, त्यसको सेटिङ्सहरू मैले हेरि पनि राखेको छु, त्यो मलाई थाहा छ। त्यसैले गर्दा केहीजनाले मात्रै अब फुल वाच टाइम दिएर हेरिदिनु भयो र लाइक कमेन्ट गरिदिनु भयो भनेदेखि चाहिँ उहाँको च्यानल चाँडै नै ग्रो हुनेवाला छ है। त ल सपोर्ट गरिदिनु होला। अब यहाँबाट चाहिँ हामी यस्तो, यहाँ चाहिँ अङ्कलको घर चाहिँ यता कुनामा अलिक देखाउनु पाइएन। यहाँ चाहिँ टेम्पोहरू रहेछ, बाइक चाहिँ नलाने भयो फ्यामिली जाने भएर। अनि यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, यहाँबाट सरर यो बाटो चाहिँ अङ्कलको घरबाट आउने। अनि हामी चाहिँ यस्तो भएर यहाँबाट यो बाटोबाट जाने, उयो भैँसी चरेकोबाट सिधै माथि, भैँसी देखियो कि होइन देखिरहेको छ अलिअलि, यस्तो जान्छौँ। अब चट्ट लगाएर चाहिँ हामी सरर हिँडिन्छ, यस्तो छ है गाइस। हामी चाहिँ भोजपुरको तल्लो यो कोदार भन्ने ठाउँमा छौँ अहिले। यो बजार चाहिँ यो माथि हो, अहिले देखाउँछु जाँदा बाटोमा। यहाँ भोजपुरको सात धारे मुनि यहाँ आइसकेको छौँ है, यस्तो छ। यहाँ चाहिँ मासु कसो अनि टक्क चाहिँ अब जिउ कसो हल्का पानी पर्न खोजेर हामी बसिरहेको छौँ। केही कुरो छ यहाँ, केही चाहिँ छ, गिम्बल चाहिँ हातमा छ, केही छ, थुक्पा छ, मोमो भोजपुरमा चाहिँ मोमो यस्तो पाउँछ है गाइस, 40 मोमो के हो। हामी चाहिँ साउजीगोमा भोजपुरको सबैभन्दा सस्तो मिटको थुक्पा खाँदैछौँ। यो 40 थुक्पा हो, एकदम जस्ट 40। पहिला त अझै 20 पाउँथ्यो, आज भन्दा 1 वर्ष अगाडिसम्म चाहिँ, अहिले चाहिँ 40 भयो। टेस्ट कस्तो छ? नुन चक्किलो छ। यो के को मासु हो कि यो बाँघाको मासु है? मासुको फाइनल गाइस हाम्रो चाहिँ आइसकेको छ थुक्पा होइन। हामी चाहिँ अब खाना लागेको छ। यहाँ मेरो यो चाहिँ मेरो भाग के घोप्टेन गाइस। हामी चाहिँ टट्ट खाजा साजा खाएर निस्केको छौँ यहाँबाट। आन्टी निक्लिनु हुँदैछ बिरपिए गरेर, अनि सट्टै त हाम्रो अङ्कल हुनुहुन्छ। अब चाहिँ यहाँबाट हामी थाडा जान्छौँ सीताकाली है, सीताकाली मन्दिर जाने, सीताकाली मन्दिर। अनि यता चाहिँ बजारहरू हो, यो चाहिँ खास बजार जाने। हजुर, यो चाहिँ भोजपुरको मेन पोइन्ट बजारको चाहिँ यो माथि यो डाँडा देखिएको थियो, चार भन्ज्याङ भन्दो रहेछ। एकछिनपछि देखाउनु मिल्छ कि मिल्दैन, चाहिँ हामी अर्कै बाटो जाने रहेछौँ। सिधा माथि त्यो देखिन्छ 360 चाहिँ सर। एकदम मौसम चाहिँ दामी छ गाइस होइन, चिसो चिसो। म चाहिँ एकदम उयोबाट
मधेसीबाट आएको, मधेसीबाट आएको कि गर्मीले मार्नु लागेको थियो। अनि यहाँ त पुरा चिसो क्या, अब रमाइलो फिल भइरहेको छ। डुलिराखौँ घुमिराखौँ जस्तो चिसो सरर हावाको साथमा चाहिँ सरर सब्जी मन्डीहरू, यो चाहिँ भोजपुरको चिसो चाहिँ भोजपुरको सप्तधारा। यो चाहिँ चारवटा मात्रै रहेछ यहाँ, अनि माथि छ अरू सप्तधारा चाहिँ यो हो मेन चाहिँ, बडो चलेको धारा हो पहिला चाहिँ, अहिले चाहिँ अब खासै नामहरू त्यति आउँदैन, त्यही पनि सप्तधारा भनेपछि यो हो है। अन्त यस्तो सर यो पारिपट्टि पर्छ मेरो गाउँ चाहिँ। हामी चाहिँ अब सट्टा सप्तधारा लाइनमा छौँ होइन, भोजपुरको अङ्कलसँग सट्टा हामी जाँदैछौँ अब यहाँबाट चाहिँ सर यस्तो चार भन्ज्याङ निक्लिनु एकचोटि पावर टी फ्याक्ट्री एकदम ऐतिहासिक पावर टी फ्याक्ट्री जुन फ्याक्ट्रीमा जाँदै त्यहाँबाट चाहिँ अनि फर्केर फेरि हामी चार भन्ज्याङ जाने नै भन्यो। त्यही त, चार भन्ज्याङ अहिले मेन बजार पनि देखाउँछ आज चाहिँ होइन, अघि चाहिँ हामी खासमाथिबाट जाने प्लान भइरहेको थियो, अहिले चाहिँ फेरि हाम्रो प्लान चेन्ज भएर चाहिँ सट्टा यताबाट आउँदैछौँ होइन। अन्त अब चाहिँ यस्तो छ है, यो चाहिँ लाइन चाहिँ यस्तो छ होइन, सर यस्तै हो पाहाडको बजारहरू, गाह्रो हुन्छ पाहाडी इलाकामा हिँड्नुपर्छ होइन, एकदमै गाह्रो हुन्छ कि उकालो ओह्रालो। अब साधन त थियो त्यही पनि हाम्रो चाहिँ आज हिँड्ने नै भन्ने कुरो हो, अनि सरर हिँड्दैछौँ। त्यही भएर चाहिँ हामी पाउरोटी फ्याक्ट्रीमा आइसकेछौँ एकदम। पहिला चाहिँ हामी यहाँ आएर पाउरोटी खान्थ्यौँ, धेरै खान्थ्यौँ, पाउरोटी भन्दा पनि दुनट खान्थ्यौँ धेरै हामी पर्खी पर्खी यहाँ। यहाँ चाहिँ यो चेपबाट चाहिँ हामी चार भन्यौँ कि र छिर्छौँ होइन, यस्तै यो चेप अब सरल काका अङ्कल हुनुहुन्छ अनि आन्टी चाहिँ उता हुनुहुन्छ उहाँ सरल होइन। यो चाहिँ सरल यहाँ यताबाट यस्तो गयो भने चाहिँ टुडी खेलाएर आउँछ, अनि यता चाहिँ हामी चार भन्यौँ। अनि यहाँ चाहिँ सुबिसुको अफिस पनि रहेछ, सुबिसुको अफिस त पुरा फाटिसकेको छ त दाजा, सुबिसेको अफिस त फाटिसकेछ त फार्मेसीहरू रहेछ। अनि हामी चाहिँ चार भन्दाखेरिको गोरेटोमा छौँ अहिले सर, अब के अरे यता गयो भने चाहिँ टुडी खेलहरू डाँडा गाउँहरू होइन, अनि के भन्छ हुँदै चाहिँ तल हस्पिटल गाउँतिर जान्छ भन्ने चाहिँ अहिले यता हुँदै चाहिँ यो बाटो चाहिँ फेरि सिधा काटी। ओ नानु बुनु अन्त फेरि उहाँले त सुन्नै हुन्न, यता फेरि हाम्रो काकालाई पनि सपोर्ट गरिदिनु होला अङ्कललाई पुरा, उहाँले चाहिँ होइन म स्टेबल तरिकाले भ्लग गर्दै आउनु भएको छ। यस्तो छ सर्ट त ल, अब चाहिँ हामी चार भन्दै आइसकेको छ है, र यहाँ चाहिँ यो चाहिँ चार भनिदिनु हो। अन्त अनि यस्तो छ यहाँ चाहिँ यताबाट तलबाट आउने चाहिँ यो सातधारेबाट आउने बाटो हो, यता चाहिँ कहाँ अरे सिद्धाकाली, अनि यता चाहिँ पोखरी लाइन भन्छ जान्छ, अनि हामी चाहिँ यता छौँ यस्तो आउँदैछ। हाम्रो बुनु पनि पुरा अहिले चाहिँ रनिङ गरिराख्नु भएको छ यहाँबाट, अब हामी यस्तो उकाएर जाने हो नि त नि, सिडी नै सिडी आवाजबाट हो, मिस्टर कमलजीको टेम्पो चाहिँ आइरहेको छ है, हाम्रो साथी कमलजीको टेम्पो आइरहेको छ हो र आवाजबाटै चिनिसकेको छ, उहाँलाई चाहिँ पुरै हामी स्वागत गर्दैछौँ हार्दिक स्वागत। हाम्रो च्यानलमा पनि कमल सरलाई चाहिँ एकदम धेरै धेरै स्वागत छ, उहाँले चाहिँ सप्तधाराबाट उहाँ चाहिँ अहिले एकदम ठुलो काम सकेर आउनु भएको रहेछ है, तपाईँलाई त्यसमा पनि त्यसको लागि पनि धेरै धेरै बधाई छ सर, यस्तो काम गर्दै जानुहोस् सधैँ राम्रो हुँदै जाओस्, हजुरलाई शुभकामना मेरो तर्फबाट। हुन्छ भरे फेरि हाम्रो भेट्ने कुरो हुन्छ, बङ्गाल उकालो चर्ने हो क्या गाइस, अब पाहाडको फाइदा नै यही हो,
शीतल चिसो हावा खाँदै सरर चिसो चिसो हावा चलाउँदै यसरी उकालो चढेपछि तपाईँको होइन पुरा एक्सर्साइज पनि हुने अनि यता चट्ट अनि सरर उफ हेर्नुहोस् भोजपुर बजार तपाईँहरू हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई यहाँबाट माथिबाट पनि भ्यू देखाउँछु अनि यो पहाडी चाहिँ डलगाउँ होइन अनि यता आन्टी पनि फेरि पुरा नयाँ भ्लगमा हुनुहुन्छ उहाँलाई पनि स्वागत छ मेरो होइन धन्यवाद आन्टीको च्यानलको नाम चाहिँ के छ मेरो रन्जु नै छ ल रन्जु च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला गाइस गएर होइन मेरो साथीहरूले अनि यता हुनुहुन्छ हाम्रो अङ्कल उहाँ त हामीभन्दा ठुलो नै भइहाल्नु भयो ठुलो भए मतलब सिनियर त्यस्तो मान्छे ठुलो होइन सिनियर भ्लगर हुनुहुन्छ उहाँ चाहिँ उहाँको चाहिँ टेक्निकल च्यानलहरू पनि धेरै छन् है मेरो चाहिँ च्यानलहरू एकदमै धेरैवटा छ त्यसमा पनि चारवटा मोनेटाइज भइसक्यो च्यानल सानो सानो भए पनि सबै च्यानलहरू मोनेटाइज भइसकेको छ एउटा प्रजन राई ब्लग्स जुन ब्लगको लागि आज अहिले मैले सङ्ख्या ब्लग पनि गरिरहेको छु अर्को छ मिसन टप टेक त्यहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ टेक्निकल कन्टेन्टहरू आउँछ अर्को मिसन टप नेपाली टेक त्यहाँ नेपाली भाषामा चाहिँ टेक्निकल कन्टेन्ट आउँछ भने अर्को छ तपाईँको कोरियन भाषा यदि तपाईँहरू सिक्दै हुनुहुन्छ कोरिया जानको लागि तयारी गर्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि फाइदाजनक पनि हुनसक्छ त्यो हो LKLNP अर्थात् लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानल छ त्यो चारवटा चाहिँ मोनेटाइज भएको छ त्यहाँदेखि अरू पनि अन्य थुप्रै च्यानलहरू छ जुन चाहिँ मोनेटाइज गराउने क्रममा छौँ हामी होइन एकदम दिनु होला है त यता यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो चार बजेको यो कुनाको चाहिँ अनि परतिर चाहिँ गएर ऊ पर टुडी खेल हो यो भोजपुरको होइन अनि सरर भोजपुरको ऊ तर अनि हटियादेखि तल गएर चाहिँ यता हुँदै चाहिँ तल चाहिँ रङ्गशाला रहेछ रङ्गशाला पहाडी चाहिँ दलगाउँ अनि माने भन्जिङ अनि यो कुहिरोले छोपिएको चाहिँ माथि ओख्रेहरू हो होइन के हुन्छ निगालेहरू यस्तो छ अन्त अनि हामी चाहिँ अब पुरा उकालोमा हिँडिरहेको थियौँ बुनु नै चाहिँ मान्दैन रहेछ बुनु चाहिँ फेरि मसँग चाहिँ मानेन होइन नयाँ नजाना नमानेको हुनाले गाह्रो छ गर्मी भइसकेहरू अब यसरी हिँड्ने हो सरर जाउँ जाँदै जाँदै कहाँ पुगिन्छ हामी सिद्धकाली मन्दिर भोजपुरको प्रसिद्ध मन्दिर सिद्धकालीमा चाहिँ हामी आज जाँदैछौँ पनि लाग्यो यात्रा चाहिँ हाम्रो चाहिँ अब लगभग कति सिँढी 1000 सिँढी जति उकालो सिँढी नै गर्ने भए चाहिँ खासै टाढो चाहिँ होइन यस्तो पो पढियो त यता हो बाटो हाम्रो भोजपुरको एकदम रमित हेर्न योग्य ठाउँ सिद्धकाली मन्दिरभन्दा अलिकति माथि यो बुद्ध डाँडा छ बुद्ध थान भन्छ बुद्ध डाँडामा पनि जान्छौँ कैलाश डाँडा छ त्यहाँभन्दा अलिकति एक्स्ट्रा माथि सम्भवतः हामी त्यहाँसम्म तपाईँहरूलाई थाहै होला कैलाश भनेको के हो भनेर कैलासेमा के भन्ने गीत पनि थियो एउटा कैलाश भन्ने डाँडा भन्छ एउटा अर्को भनेको चाहिँ शिवको एउटा उपनाम के भन्छ शिवको कैलासैमा शिवजीको के छ हामी चाहिँ यो माथि सिद्धकाली माताको मन्दिरतिर हिँडेको हजुर तपाईँहरू त्यतैबाट आउनुभएको कि भनेर सोध्यो होइन सिद्धकाली चाहिँ गयो अब यहाँ यो माथिल्लो रोडबाट जाने हो त्यो त गेट छ नि गेट त्यहाँबाट हो त्यहाँबाट यति भन्दै उहाँले चाहिँ हामीलाई बुझाइसक्नु भएको छ यो माथिको गेटबाट चाहिँ माथि चाहिँ जाने भन्ने कुरो हो अनि हामी अब यो सिँढी गर्ने हो भने त पुग्छ होला आउने क्रम जारी छ अरे अङ्कल आन्टीहरूको चाहिँ होइन म चाहिँ गलेर बिसाइरहेको छु हाम्रो बुनु पनि हिँड्ने गल्ली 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 जाउँ जाउँ ल साइड साथीहरू हाम्रो चाहिँ एक स्टेप उकालो सकिसकेको छ अब योभन्दा अझै पनि एक स्टेप माथि जान्छ हाम्रो साथी कमलजी फेरि अझै यतै घुमिराख्नु भएको छ अनि भोजपुरको यो चाहिँ जिल्ला प्रशासन कार्यालय चाहिँ यहाँ सरेको रहेछ अहिले पहिला चाहिँ यता पर थियो उता थियो अहिले चाहिँ यहाँ रहेछ जिल्ला प्रशासन कार्यालय अनि यो चाहिँ सिद्धकाली मन्दिरको गेट रहेछ यो चाहिँ सिद्धकाली मन्दिर
मन्दिर प्रवेशद्वार भनेर लेखिएको रहेछ माथि चाहिँ यस्तो छ अनि केही छैन अब एक स्टेपमा गएर फेरि हामी सिद्धकाली मन्दिर हेर्नेछौँ यो गेट प्रवेशद्वारमा आइसकेको छ यो प्रशासन कार्यालय चाहिँ जे होस् यहाँ सरेपछि राम्रो भएछ यो सीताकाली माताको मन्दिर हामी प्रवेश गर्दैछौँ यहीँ पछाडि गर्छ यो चाहिँ कस्तो हो भने भोजपुरको लागि चाहिँ सीताकाली माताको मन्दिर यहाँ छ यो धरानको लागि बुढा सुब्बा भने जस्तै भोजपुरको लागि चाहिँ सीताकाली मन्दिर एकदमै महत्त्वपूर्ण ठाउँ धार्मिक आस्था बोकेको ठाउँ एकदमै प्रसिद्ध मन्दिर ठुलो मन्दिर भन्नुपर्छ जो भोजपुर आइसके पछाडि एकचोटि चाहिँ यो सीताकाली मन्दिर चाहिँ अनिवार्य आउने गर्छन् सबैजना र तपाईँ पनि जो आउनु भएको छ हेर्नु यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आउनै पर्ने ठाउँ छ यो चाहिँ तपाईँ यदि हिन्दू धर्ममा आस्था राख्नुहुन्न नै भने पनि राम्रो भोजपुर बजारलाई हेर्नको लागि चाहिँ यो माथिको भागबाट एकदमै राम्रो देखिन्छ त्यही भएर यो मन्दिर आसपास आउनुभयो भने एकदमै बेस्ट एकदम भ्यू चाहिँ भोजपुरको चाहिँ लिन सकिन्छ अहिले साथीहरू सो गाइस हामी अब फेरि यो गेटबाट चाहिँ छिर्दैछौँ अनि यहाँबाट अगाडि बढ्दैछौँ सीताकाली मन्दिरतर्फ लाग्दैछौँ अनि हाम्रो आन्टीले चाहिँ फोटोसुट भिडियो सुट गर्नुहुँदैछ उहाँको पनि भ्लगमा चाहिँ के भन्छ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला रन्जु राई च्यानललाई पनि अनि यो यो स्टेप चाहिँ पुरै हामीले पार गर्नुपर्ने हुन्छ होइन उकालो हल्का अनि सम्म फेरि उकालो यस्तो क्या यस्तोसम्म गएर फेरि यस्तो उकालो क्या हो अनि ठ्याट्टो यसरी अब यहाँ उकालो छ झट्ट हामी यहाँबाट चढिरहेको छौँ तिनजना होइन त यहाँ चाहिँ लाली गुराँसको बोटोहरू पनि रहेछ तर फुल्दैन होला यता टाइम कहिले हो यो चाहिँ फेरि सीताकालीको मेन गेट गाई आइपुग्यो त हामी सीताकाली मन्दिर भोजपुरको यो चाहिँ कस्तो भने यो भिडियो हेरिसके पछाडि तपाईँले लाइक गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ सेयर गर्नुहुन्छ होइन अनि सब्सक्राइब गर्नुहुन्छ नि सब्सक्राइब गरिसके पछाडि यो बेल नोटिफिकेसन अन गर्ने बेल चाहिँ यही होला यो चाहिँ नोटिफिकेसन चाहिँ अलमा सेभ गर्नुलाई यसरी अलमा फाइनल्ली हामी चाहिँ सीताकाली मन्दिर आइसकेका छौँ होइन अनि यहाँ चाहिँ हाम्रो चेलीबेटीहरूको फोटो सेसनहरू पनि भइरहेछ अन्त यता अङ्कल पनि पुरा आफ्नो भ्लग गर्दै आइराख्नु भएको छ है हाम्रो आन्टी पनि उता पछाडि पछाडि आफ्नै भ्लग गर्दै आउनु भएको छ यो चाहिँ पूजा गर्छन् यहाँ चाहिँ गाई बिहान बिहान होइन यस्तो छ यहाँबाट चाहिँ छिटो भने घन्टीहरू यस्तो ल यही हो सीताकाली भनेको चाहिँ यहाँ त मभन्दा ठुलो ऐनाहरू पनि रहेछ है म चाहिँ यस्तै खिचिरहेको छु है यस्तो यो चाहिँ गेट हो यो एक्जिट यो चाहिँ निस्किने गेट या छिर्ने गेट मलाई चाहिँ थाहा भएन उताबाट यहाँ चाहिँ दुईवटा गेट रहेछ यता र उता यो साइड र हो यो साइड एउटा गेट अनि सबै र यहाँ चाहिँ 360 चाहिँ यस्तो देखिन्छ हामी चाहिँ यहाँबाट अब घुम्दै घुम्दै सीताकालीबाट निस्केर चाहिँ हामी गिम्बल बोक्नु भयो सटर यहाँबाट अब जान्छौँ पल्ट चाहिँ हामी निक्लिङ गएछ मेरो जन्मस्थान चाहिँ त्यो पारीको गाउँमा पर्छ कि त्यो पारी गाउँमा चाहिँ अहिले कुहिरो लागेको रहेछ ए यता पर्छ त्यो त डाउनमा पर्छ अब हामी यहाँबाट चाहिँ यस्तो ठाडो जान्छौँ कि उकालो फेरि बल्ल बल्ल तरेको यहाँ माथिसम्म काकु लागौँ होइन टिङ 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 यही हो
अब चाहिँ हामी यहाँबाट बाटो लाग्दैछौँ है मासतिर कता हो सिद्धाकालीबाट निस्केर कैलाश डाँडा के भन्दो रहेछ है मलाई थाहा पनि छैन धेरै पछि आउँदैछु यहाँ माथि चाहिँ भर्खर बन्दै थियो तर नाम चाहिँ थाहा थिएन कैलाश डाँडा भनेर अनि हाम्रो यहाँ भ्लगर अङ्कलको मुखबाट सुनेको हुनाले कैलाश डाँडा रहेछ है यो माथिको चाहिँ त चाहिँ आन्टी जानुहुँदैछ पुरा उकालो छ नि गलिन्छ नि स्याहाँ स्याहाँ भइन्छ त्यही पनि एक्सर्साइज त गर्नै पऱ्यो खाएपछि होइन अन्त र हामी चाहिँ र मौसम चाहिँ दामी छ जति गर्मी थियो अब जति गर्मीबाट आए पनि शीतलै हुन्छ यहाँ चाहिँ चिसो हावा सररर घाम लाग्यो भने चाहिँ गर्मी हुन्छ होला तर आज चाहिँ पुरा शीतल छ हावा चलिरहेछ फगीहरू पनि हल्का छ अन्त स्या स्या भइसक्यो कैलाश डाँडा चाहिँ यही हो नि त रमित हेर्ने ठाउँ चाहिँ हामी चाहिँ फाइनल्ली पुग्न आँटेको छौँ गाइस अब केही पाइला मात्रामाथि मात्र छ केही सिँढीमाथि मात्रै कैलाश डाँडा गलेर स्या स्या गलेर मरिने रहेछ चिसो छ यहाँबाट चाहिँ पुरा अब यहाँ भोसुरको दृश्यहरू चाहिँ अवलोकन गर्नेछौँ हामी आइया यस्तो छ यहाँ चाहिँ रहेछ कैलाश डाँडा आइया त यो यो कैलाश डाँडा फाइनल्ली हामी चाहिँ कैलाश डाँडा आइसकेको छ यहाँबाट चाहिँ अब यहीँसम्मको यात्रा हो आजको चाहिँ हाम्रो यता नानी हुनुहुन्छ आन्टी हुनुहुन्छ यहाँ चाहिँ पुरा बस्ने फलैँचाहरू पनि बनाइदिएको रहेछ ग्रिलले कलर सलर गरेर सट्ट होइन यस्तो यहाँ तपाईँहरू आएर बस्न सक्नुहुन्छ अनि चिसो हावा खाँदै रमित हेर्न सक्नुहुन्छ यही बाटोबाट चाहिँ मौका लाग्यो यो नानीहरू आएको बाटोबाट चाहिँ भाइहरू आएको बाटोबाट अन्त यता चाहिँ मेरो गाउँ चाहिँ यताबाट जङ्गली छल्दो रहेछ है म जान्ने कि म जानुपर्ने चाहिँ उता हो भोलि पर्सितिर जाने हो अनि यो देखिएको चाहिँ दलगाउँ यहाँ म तलको चाहिँ पुरानो बस पार्क उतल नयाँ बस पार्क अनि रङ्गशालाहरू देखिरहेको छ भने यता चाहिँ बजार क्षेत्रहरू बजार यता चाहिँ चार भन्जिङ टुडी खेल हुँदै यो चाहिँ तल डाँडा गाउँ अनि के हस्पिटल जिल्ला हस्पिटल अनि तल देखिरहेको छ तल देखिएको छ त्यो चाहिँ एयरपोर्ट भोजपुर एयरपोर्ट हो यो देखिएको चाहिँ त्यहाँ चाहिँ भोजपुर एयरपोर्टको पनि देखिँदो रहेछ यहाँबाट चाहिँ सिन राम्रो देखिँदो रहेछ वरिपरिबाट है आर्मी क्याम्पहरू छ यहाँ चाहिँ बौद्धको मन्दिर पनि रहेछ यस्तो यस्तो टू 360 हेर्दा चाहिँ यस्तो छ है अब तपाईँहरूलाई भोजपुर चाहिँ यस्तो छ यहाँबाट हेर्दा यो चाहिँ टुडी खेल अन्त सट्ट गएर यहाँनिर चाहिँ यो एरियामा चाहिँ हस्पिटल पर्छ है अनि यो तलको चाहिँ भोजपुर एयरपोर्ट अनि यो रङ्गशाला भयो भोजपुर रङ्गशाला अनि यो यता बस पार्क बसहरू लागिरहेको देखिन्छ अनि यता पुरानो बस पार्क चाहिँ यो अनि यता यो चाहिँ सट्टै यस्तो छ समग्रमा हेर्दा चाहिँ भोजपुर बजार यसरी यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यूहरू एकदम मौसम चाहिँ अब गर्मीको बेलामा धेरै दामी छ चिसो छ हावा सरर है रमाइलो छ ठाउँ अनि यता चाहिँ हाम्रो अङ्कल चाहिँ पुरा भ्लग गर्दै गर्दै उहाँ पनि आइसक्नु भएछ है र साथीहरू होइन मैले चाहिँ पुरा अघि यसलाई चाहिँ कैलाश डाँडा भन्दै थिएँ यो चाहिँ बुद्ध डाँडा रहेछ थाहा भएन कैलाश डाँडा चाहिँ उत्यो माथिको चाहिँ रहेछ यो माथिको देखिएको चाहिँ त्यहाँ चाहिँ रहेछ कैलाश डाँडा भन्ने ठाउँ होइन यो चाहिँ बुद्ध डाँडा रहेछ बुद्धको मन्दिर छ भन्दै थिएँ अघि म भन्नु चाहिँ कैलाश डाँडा भन्दै थिएँ भाइहरूलाई पनि छुट्यो होला होइन बुद्धको योमा मन्दिरमा आएर कैलाश डाँडा भन्दा कस्तो लागिरहेछ भाइ बोला न अलिक ठुलो अघि त खतरा दिँदै थियौ एकचोटि जब एक शब्द देऊ देऊ भाइ देऊ भाइ हाँसो मात्र यार दिएन यार भाइ केही छ भाइ छैन है यस्तो छ है हामी यो चाहिँ बुद्ध डाँडा अब चाहिँ बुद्ध डाँडा कि बुद्ध डाँडा भनेर मैले चाहिँ भन्नु पऱ्यो कैलाश डाँडा चाहिँ यो माथिको रहेछ भन्ने चाहिँ भयो होइन अनि अलिकति लाइट बढी जस्तो लाग्यो
अन्त यस्तो चाहिँ कैलाश डाँडा, यो चाहिँ बुद्ध डाँडा, यो बुद्धको मन्दिर, यो बुद्ध डाँडाबाट चाहिँ हामीले अघि सिन खिचेको हो। अनि अघि चाहिँ हामीले यसरी अलिकति लाइट चाहिँ कम गराएको थियो, पुरा फुल एकैचोटि भोसुर हेर्नु पऱ्यो भने चाहिँ यहाँबाट हान्नु पर्ने रहेछ सरर गाइस। अब हामी यहाँबाट चाहिँ फेरि कैलाश डाँडामा जाँदैछौँ, काका पनि सुरु गर्नु हो ल होइन। यस्तो छ है हाम्रो चाहिँ ब्लग स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्म चाहिँ अब हामी जाँदैछौँ यहाँबाट यस्तो। अब यही सरर अन्त यहाँ हेर्नुहोस् हाम्रो यो डबल भ्लगरको भेट भएको छ, त्रिबल भ्लगर पो त, डबल पनि कहाँ हो र अगाडि पनि भ्लगमै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। बुनुले चाहिँ भ्लगमा गीत गाइदिइराख्नु भएको छ, जोनी जोनी इङ्ग्लिस मात्रै रहेछ फेरि बुनु। अन्त अब चट्ट यस्तै छ हाम्रो चाहिँ भोजपुर होइन, तपाईँहरू आउन सक्नुहुन्छ चट्ट। तपाईँहरूलाई चाहिँ यसो हाइकिङ गर्नु मन छ भने चाहिँ एकदम रमाइलो रमाइलो सिँढीदेखि लिएर हरेक ठाउँहरू छ होइन, स्पोर्ट जुत्ता लगाएर चाहिँ ड्याङ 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 हिँड्न सक्नुहुन्छ, पुरा मैला हुँदैन है फेरि यो सिँढी उडी चाहिँ। हामी चाहिँ उताबाट आएको हो, अलिक कच्ची बाटो थियो चाहिँ हामी आएको चाहिँ। अन्त यहाँ कैलाश डाँडाको चाहिँ यो मुख रहेछ, अनि यो चाहिँ यता चाहिँ यो पानी ट्याङ्की जाने बाटोतिर होला, यो तलको चाहिँ नि यता पानी पानी ट्याङ्की झर्ने बाटो चाहिँ रहेछ यो। अन्त पानी ट्याङ्की आउने बाटो यो सिँढी हुँदै कैलाश उताबाट एउटा पनि छ नि, अर्को बाटो उताबाट पनि छ, परबाट पनि छ, यस्तो यहाँबाट यस्तो छ यो चाहिँ यता आउने सरर। हाम्रो बुनु चाहिँ पुरा प्र्याक्टिस गरिराख्नु भएको छ हिँड्नुलाई, रनिङ रन। अब हामी चाहिँ कैलाश डाँडामा सट्टै आइसकेको छ, यहाँ चाहिँ यो एनसिएल कि एनटिसीको टावर, एनसिएलको होला एनटिसीको चाहिँ रे यो टावर, यहाँ चाहिँ टावर पनि छ गाइस होइन। यो चाहिँ कैलाश डाँडा आइपुग्यो फाइनल्ली, फाइनल्ली हामी चाहिँ यहाँ कैलाश डाँडामा सरिसकेको छौँ, आइसकेको छौँ। अनि यहाँ चाहिँ यस्तो रहेछ है कैलाश डाँडामा चाहिँ शिवजीको मूर्ति राखेर चाहिँ यस्तो बनाइदिएको रहेछ है, गर्नु गरेछ नि के गर्नु र विकास भन्ने कुरोहरू यस्तो छ है, हेर्न सक्नुहुन्छ आमामा यस्तो रहेछ नि त है, सर लाएर चाहिँ यस्तो वरिपरि यो चप्पल लगाउनु हुन्छ कि हुँदैन मार्छ है यो पूजा गर्ने ठाउँबाट, शिवलिङमा त लिङ्गमा त टाउकै टाउको छ त हौ। अन्त तपाईँहरूले घन्टी पनि बजाउन सक्नुहुन्छ तर मैले अन्त आजको हाम्रो यात्रा चाहिँ यहीँसम्मको हो, खास चाहिँ देखाउनु खोजेको यही हो, आउनु खोजेको यही हो कैलाश डाँडा। अनि भोजपुरको भ्यूहरू पनि तपाईँहरूलाई हामीले देखाइसकेका छौँ होइन, यस्तो छ यो तल सर पापा छोरी आउइराख्नु भएको छ एकदम, यत्तिकै करा चाहिँ ट्रेनिङ गराएपछि चाहिँ होइन बुनु हेलो यता यता हाम्रो डेस्टिनेसन चाहिँ आजको यहीँसम्म हो। अब यो यो तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ यो शिवजीको टाउको, शिवजीको घन्टी घन्टे यहाँ चाहिँ घन्टी पनि ठुल्ठुलो रहेछ, अनि वरिपरि चाहिँ हामी यस्तो छ, यहाँ चाहिँ यस्तो सम्ममा पहिला म आउँदा चाहिँ यहाँ थिएन यस्तो, अनि अहिले चाहिँ यस्तो रहेछ है। अनि हाम्रो हामी चाहिँ यहाँबाट चाहिँ सरर अब यस्तो गरेर चाहिँ यहाँबाट आइसकेको छौँ, अनि हामी चाहिँ यहाँनिर थुप्रो आन्टी अङ्कल म अनि बुनु आएको छौँ, अनि यहाँ चाहिँ हामी सरर अब यहीँसम्मको यात्रा भएपछि अब ब्लग पनि इन्डिङ गर्नुपर्ने हुन्छ है, अनि जट्ट अब हामी चाहिँ ब्लगलाई यहीँबाट चाहिँ अनि इन्डिङ गर्ने कुरो हुँदैछ हाम्रो चाहिँ, अब यहाँ अन्त्य गर्ने कुरो हुँदैछ हाम्रो चाहिँ ब्लग जट्ट ठ्याक्कै अब हाम्रो भेट पनि भयो भन्दै आजको लागि चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छु, बाई बाई, माया गरिदिनु होला, लभ यु गाइस, सपोर्ट गर्नुहोस्, एक लाइक गरिदिनु होला।